कार्यक्रम जुन गर्नुभयो नि है, यसको उद्देश्य र के महत्त्व थियो बताइदिनुहोस् होइन। आज मलाई साउथफिल्ड कलेजले आमन्त्रित गरेको थियो यहाँको स्टुडेन्ट्सहरूलाई एउटा लेक्चर दिनुको लागि, र यो सब्जेक्ट हो यो टक चाहिँ ग्लोबल कनेक्सन्स लोकल इम्प्याक्ट, दुनियाँमा के हुन्छ र यहाँ के इम्प्याक्ट हुन्छ त्यसको, र त्यो सब्जेक्टमा चाहिँ मैले निकै उदाहरणहरू लिएँ जो ग्लोबल लेभलमा हामीले गर्दैछौँ यहाँका इम्प्याक्ट हुन्छ। जस्तो कि कोभिडको टाइममा कति सप्लाई चेन्सको डिसरप्सन भयो, त्यसले गर्दा यहाँ पनि मास्कहरू भेन्टिलेटरहरू अक्सिजन सिलिन्डरहरू पाएन, त्यो हामीले कसरी त्यो समस्याको समाधान कसरी लगायौँ कसरी गऱ्यौँ, त्यस्तो चिजहरू र स्टुडेन्ट्सहरू पनि धेरै थियो र बाहिरको गेस्टहरू पनि निकै थियो र एकदमै धेरै क्युएनए पनि थियो, उहाँहरूको धेरै राम्रो खालको कन्सिडर्ड क्वेसन्सहरू थियो र यो क्वेसन चाहिँ टी इन्डस्ट्रीको बारेमा, सप्लाई चेन्सको बारेमा, दार्जिलिङको युवाहरूको भविष्यको बारेमा निकै यस्तो क्वेसनहरू थियो जो हामीले रेस्पोन्ड गऱ्यौँ। एक दुई निर्णय हामीले लियौँ, एउटा चाहिँ दार्जिलिङ वेलफेयर सोसाइटी र साउथफिल्ड कलेजको बिचमा एउटा एमओयु साइन हुन्छ जहाँ हामीले निकै एजुकेसन फिल्डमा कोअपरेसन पनि गर्छौँ, तर खास गरिकन हामीले युपिएससी जो एस्पिरेन्ट छ उनीहरूको कोचिङको लागि डिडब्ल्युएसले सपोर्ट दिन्छ। यो कोचिङ चाहिँ यहाँ हुन्छ, बेस्ट कोचिङ इन्स्टिट्युट्स हाम्रो देशको जो युपिएससीको एस्पिरेन्ट्सहरूको लागि छ, त्यो कोचिङ इन्स्टिट्युट्सले को माध्यमले हामीले उनीहरूलाई ट्रेनिङहरू दिन्छौँ र यो स्टुडेन्ट चाहिँ खालि साउथफिल्ड कलेजको हुँदैन, बाहिरबाट पनि हामीले दिन्छौँ र डिडब्ल्युएसको यही प्रस्ताव छ कि अरू कलेजहरूसँग पनि, गभर्मेन्ट कलेज अरू कलेजहरूसँग पनि हामीले यस्तो कोसिस गर्छौँ कि यस्तै कोचिङ सेन्टर्स स्थापित गरेर हाम्रो जति पनि युवाहरूको एस्पिरेसन छ कि युपिएससी इक्जाममा सफल हुनु, उनीहरूलाई एकदमै बेस्ट मिन्स दिनुको लागि हामी डिडब्ल्युएस काम गर्छौँ र यो सब्जेक्टमा तपाईँलाई यो पनि भन्नु थियो कि मैले 3-4 दिन अगाडि, एक हप्ता अगाडि मैले हाम्रो डिस्ट्रिक्टको जति पनि सक्सेसफुल एस्पिरेन्ट्सहरू थियो, 4 जनाले युपिएससी इक्जाममा सफल हुनुभयो, उहाँहरूसँग भेट भयो, उहाँहरूसँग कुरा पनि भयो र उहाँहरूको सुझाव लिएर, त्यति बेला तपाईँहरूको मिडियाको पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सोध्नुभयो कि हाम्रो युपिएससी एस्पिरेन्ट्सको लागि चाहिँ हामीले के गर्दैछौँ, कि डिडब्ल्युएसको के प्लान छ, त्यो तपाईँहरूको सुझाव लिएर हामीले यो निर्णय गऱ्यौँ कि कलेजहरूसँग कोलाबोरेसन गरेर हामीले हाम्रो युवा दार्जिलिङको युवाहरूलाई बेस्ट अपर्च्युनिटी दिन्छौँ युपिएससीको। म पनि तयारी छु, म यिनीहरूलाई मेन्टर गर्नको लागि र उहाँहरूको लागि के गर्न सक्छौँ त्यो हामीले आगे बढाउँछौँ। सर, यो जुन चाहिँ तपाईँले भन्नुभयो कोचिङ गराउँछ, यो कलेजमै हुन्छ कि यसको लागि अलग्गै एउटा? होइन, यो एमओयु कलेजसँग साइन हुन्छ, कलेजले एउटा हल दिन्छ, त्यहाँ कोचिङ सेन्टरसम्म अनलाइन भिडियो मोडमा कोचिङ हुन्छ र चाहिँ कोचिङ प्रिलिम्सको लागि, मेनको लागि, इन्टरभ्यूको लागि पनि हुन्छ। हाम्रो यही प्रयास हो कि दार्जिलिङमा धेरैभन्दा धेरै हाम्रो युवाहरू युपिएससी प्रोसेसमा सफल हुनुपर्छ। मैले 4 सक्सेसफुल क्यान्डिडेट्सलाई देखेर मेरो पनि आइडिया भयो कि जति भएको हाम्रो एक्सपिरियन्स छ उहाँहरूलाई किन बेस्ट फेसिलिटी नदिएर हामीले अगाडि बढाउनु भनेर, र यो कोचिङ सेन्टर चाहिँ हाम्रो देशको बेस्ट इन्स्टिट्युसन छ, त्यसको फाइनेन्सिङ चाहिँ डिडब्ल्युएसले गर्छ, जग्गा चाहिँ कलेजेसले हुन्छ, गभर्मेन्ट कलेजसँग पनि कुरा हुँदैछ, हामीले नर्थ पोइन्ट अरू कलेजहरूसँग पनि गर्छौँ, ओपन हामी छौँ, जति सेन्टर्स खोल्नु सक्छ, जति हाम्रो एक्सपिरियन्स छ सबलाई हामीले सपोर्ट गर्छौँ अन इक्वालिटी बेसिस। तपाईँको डल्लै दार्जिलिङ डिस्ट्रिक्टमा नै तपाईँले यस्तो प्रकारको कार्यक्रम हाल्नुहुन्छ? हामीले निश्चय गर्छौँ। हाम्रो मेरो बारेमा एउटा किताब लिएको थियो, नट एन एक्सिडेन्टल राइज भन्ने, डाक्टर दीपमाला रोका सिक्किम युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, उहाँहरूले यो बुक लेख्नु भएको थियो, जो खास गरिकन युवाहरूको लागि मोटिभेट गर्नुको लागि त्यो बुक छ। त्यो बुक चाहिँ मैले भने नेपाली भर्जन चाहिँ हामीले सबलाई फ्री अफ कस्ट पुस बटन सिस्टमबाट आफ्नो फोनमा पाउँछ भनेर, त्यो चाहिँ हामीले वी विल मेक द्याट अभाइलेबल टु अल स्टुडेन्ट्स वान्ट द्याट, यो चाहिँ ओपन बेसिसमा छ, ओपन सोर्स, के चार्ज हुँदैन र नेपाली कपी चाहिँ फ्रिली एभाइलेबल छ यो बुकको। सो हामीलाई यो चाहिन्छ कि हाम्रो युवाहरूले यो अलिकति
जो मेरो जर्नी छ त्यसको अलिक लेसन्स लर्न्ड बेस्ट प्र्याक्टिसेसहरू त्यो पनि हेरेर आफ्नो करियर त्यही बेसिसमा अलिकति गाइडेन्स पाउन सक्नुहुन्छ। त्यो बुक चाहिँ कहिले आउँछ सर? बुक चाहिँ रेडी छ र हाम्रो प्रेक्षा डाक्टर प्रेक्षा हुनुहुन्छ जो पिएचडी गर्नुभएको छ इन्टरनेसनल रिलेसनमा, र उहाँले चाहिँ यो बुक कसैलाई पनि जो जसलाई यो बुक चाहिन्छ उहाँलाई कन्ट्याक्ट गर्नु, उहाँले इमिडिएटली फोनबाट फर्वर्ड गरिदिन्छ। अब हामी डिजिटल एज हो नि, अब हार्ड कपी किन्नु पर्दैन, यो फ्रीमा इमिजिएटली तपाईँको फोनमा आइहाल्छ। तपाईँहरूलाई पनि चाहिन्छ भने म पठाइदिइहाल्छु, तपाईँले पठाइदिन्छ। हजुर, थ्याङ्क यू भेरी मच। सोसाइटीसँग हामी एउटा एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हो त्यो एउटा साइन गर्नेवाला छौँ, जसले चाहिँ आदान प्रदान क्या सो द्याट वी कोलाबोरेट विथ इच अदर। अन्त हाम्रो मेन यो उद्देश्य चाहिँ यो एउटा युपिएससी के अरे सिभिल सर्भिसेस इक्जामिनेसनको लागि चाहिँ एउटा कोचिङ सेन्टर सर्फी कलेजमा चाहिँ खोल्ने अलङ विथ कोलाबोरेसन विथ दार्जिलिङ वेलफेयर सोसाइटी। किन हाम्रोमा एउटा इन्फ्रास्ट्रक्चर छ है, जुन चाहिँ हाम्रोमा वी हेभ फ्री वाइफाई क्लासरुम्स छ, स्मार्ट क्लासरुम्स छ, हाम्रो नानीहरू दे आर अल भेरी मच इन्ट्रेस्टेड यो सिभिल सर्भिसेसहरूमा बस्नु लागि। त्यसले गर्दाखेरि वा सर हेज गट द रिसोर्सेस है, दार्जिलिङ वेलफेयर सोसाइटी हेज गट द रिसोर्सेस, हाम्रोमा चाहिँ इन्फ्रास्ट्रक्चर छ। सो दुईजना मिलेर चाहिँ एउटा कोचिङ सेन्टर फ्री अफ कस्ट हाम्रै नानीहरूलाई एउटा इन्करेजमेन्ट दिएर उहाँहरूलाई चाहिँ उहाँको फ्युचर पनि ब्राइट होस् भनेर हामीले यो एउटा उयो गरेको छौँ। जुन चाहिँ तपाईँले भनौँ भने यहाँको छात्र छात्राहरू कतिको इन्ट्रेस्टेड रहेछ, उहाँहरू कतिको उत्सुक रहेछ हामी पनि युपिएससीमा यो गरेर राम्रो करियर बनाऊ भनेर, उहाँकोबाट चाहिँ कस्तो प्रकारको एउटा यो उत्सुकता रहेछ? दे आर सो इन्ट्रेस्टेड, यति बिघ्न इन्ट्रेस्टेड छ स्पेसली सम स्टुडेन्ट्स कि उनीहरूले चाहिँ यसो भन्दैछ हामी मास्टर्स फर्दर पनि माने कतिजना प्यारेन्ट्सहरू पनि उहाँले पनि भन्नुभयो हामी म्याम हामी के अरे नानीहरूलाई यहाँनिर नै पढाउँदैछौँ, तल गयो भने अब बाहिरको इन्भाइरोमेन्टहरूले गर्दाखेरि हुन्छ, त्यसले गर्दा हामी यहीँ नै पढाउँछौँ, यहाँ टिचर्सहरू एकदमै दे आर क्वालिफाइड एन्ड हाम्रै नानीहरू दे आर सो मच इन्ट्रेस्टेड। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि त्यो क्या उत्साह पनि भयो क्या हाम्रो नानीहरू पनि के अरे देयर आर सो मेनी इन्ट्रेस्टेड स्टुडेन्ट्स टु सिट फर द सिभिल सर्भिसेस युपिएससी इक्जामिनेसन्स। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नानीहरूलाई पनि एउटा के अरे हेल्प गर्नु लागि चाहिँ हामीले यो एउटा के अरे एमओयु पनि साइन गरेर उनीहरूलाई पनि के अरे उनीहरूलाई अन्तमा तपाईँले आफ्नो छात्रछात्रालाई के सन्देश दिन चाहनुहुन्छ? उहाँले आउने दिनमा उहाँले कस्तो प्रकारले तयारी गरोस्, कस्तो प्रकारको उहाँले पढ्यो भने चाहिँ रिजल्ट चाहिँ सक्सेस हुन्छ? हाम्रो नानीहरूलाई यति नै हो त्यो जुन प्रकारको उनीहरूको उत्साह छ है, हामीले चाहिँ वी विल डु एभ्रिथिङ टु हेल्प देम इन द्याट वे है। उनीहरूलाई हामी एउटा इन्फ्रास्ट्रक्चर यो सबै फ्री कोचिङहरू दिन्छौँ, उनीहरूले चाहिँ अब राम्रोसाथ यो के अरे कलेजको के अरे यो के अरे फेसिलिटिजहरू चलाएर चाहिँ उनीहरूले भोलि पछि राम्रो गरोस् पछि फ्युचरमा लेट देम अल सेट फर अल दिस एक्जामिनेसन्स भनेर चाहिँ एउटा हामीले सोचिरहेको छौँ। धन्यवाद। प्रिन्सिपल हो डाक्टर अनुराधा राई, प्रिन्सिपल अफ सर्फी कलेज। धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।